नमस्ते सबैलाई, मेरो आजको रेसिपी चाहिँ तातो तातो दाल खुट्टीको आउँदैछ है हजुरहरूको सामु। मलाई चाहिँ एकदमै मनपर्ने रेसिपी हो यो। काठमाडौँको जाडोमा त साह्रै काम लाग्थ्यो, अनि त्यही जाडोको याद गरेर चाहिँ यहाँ गर्मीमा पनि मैले दाल खुट्टीको रेसिपी बनाउँदैछु। कृपया भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। ल, भिडियोमा के लाग्छ त सुरु गरौँ है। त यसमा चाहिने इन्ग्रिडियन्ट्सहरू हेर्नलाई अनि पकाउने मेथड हेर्नलाई। कस्तो मिठो भएछ होइन। अनि खानेकुरा बनाउँदाखेरि चाहिँ अलिकति तपाईँले टाइमको तालमेल होइन, अदुवा लसुन सधैँसँगै हाल्नुपर्छ भन्ने छैन, डिफ्रेन्ट टाइममा हाल्यो त्यसको डिफ्रेन्ट खालको स्वादहरू आउँछ, त्यो याद गर्नुहोला। अनि मलाई दालमा हल्का ज्वानो मनपर्छ, त्यो पनि लाग्छु मैले। सो अब चाहिँ हामी सुरु गरौँ है त। ल नमस्ते, फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो रेसिपीमा चाहिने सामानहरू देखाउँदैछु है त। यहाँ चाहिँ लिएको छु मैले पोर्कको खुट्टा, यो चाहिँ अलिक ठुल्ठुलो पिस छ। अनि यसमा लिएको छु मैले रजली दाल। यो चाहिँ दाल जुनै पनि चलाउनु भयो हुन्छ, तर मलाई सुँगुरको खुट्टामा चाहिँ यही दाल मनपर्छ। त्यसमा चाहिँ मैले ज्वानो, अनि त्यस पछाडि मैले मेथी, अनि बेसार, अनि जिरा धनियाँको धुलो, अनि नुन लिएको छु। र यसमा चाहिँ लाग्छ प्याज, लसुन, अदुवा र एउटा टमाटर है, एउटा टमाटर लिएको छु धेरै नलाउने। ल पकाउनु सुरु गरौँ ढिला नगरिकन। अब यसमा चाहिँ मेरो प्यारो फल बसिरहेछ वेट गरेर, सानो फ्यामिली भएर सानो चुटुक्क परेछ कि। ओके, मेरो मेथी र ज्वानो चाहिँ कालो भइसकेको छ, यसमा चाहिँ मैले प्याज लगाएँ। अब यसमा मैले खुट्टाको लसुन लाउन जाँदैछु। अलिकति लसुन खस्रो खस्रो कुटौँ है, धेरै मसिनो कुट्नु परेन कि, खस्रो भयो हुन्छ। कुटेको लसुन धोइराखेको दाल पनि लगाउँदैछु। र यसमा अब नुन स्वाद अनुसार, अनि यसको अब लाउँदैछु म टोमेटो। अब यसलाई एकपल्ट मजाले चलाउने। यहाँ हामीले लाउने कुराहरू सबै लगाइसक्यो है। ओहो, उफ्रेर त बाहिर छैन। यसलाई मजाले चलाउने, अनि पानी लाएर सिटी लगाइदिने। सजिलो छैन त। अब यसलाई मध्यम आँचमा 6-7 सिटी लगायो भने मजाले पाक्छ है। हाम्रो चाहिँ चलाइसकेको छ, कस्तो भयो त। ओहो, मजाले पाकेछ। एकदमै मिठो बास्ना आएको छ, ज्वानो, मेथी, जिराको धुलोको। अब यसमा चाहिँ यो अलिकति बाक्लो भए जस्तो छ। अब यसमा म पानी थप्दैछु, जहिले पनि दालतिर पानी थप्दाखेरि तातो पानी नै थप्नु होला। अब यस
यसमा चाहिँ मथिको उम्लिदै गर्दाखेरि तातो पानी थपिदिन्छु अनि यसमा अदुवा लगाउँदैछु म कुटेको अदुवा अबलाई एकैछिन उमाल्ने अब चाहिँ हाम्रो अलमोस्ट रेडी भइसक्यो यसलाई एकैछिन उमालौँ लाइक लागेन चाखिहरौँ न त दस फ्राइड भएछ ल अब हाम्रो दाल खुट्टी चाहिँ एकदमै रेडी भयो अब तात तातो भातसँग खानुपर्छ अब चाहिँ ढिला नगरिकन हाम्रो दाल खुट्टी खान सुरु गरौँ है त ल धन्यवाद अहिलेसम्म चाहिँ मेरो रेसिपी हेरिदिनु भएकोमा यसको चाहिँ एउटा पुरानो भिडियो पनि छ अलिक अगाडिको त्यो पनि हेर्नुभयो हुन्छ है हजुरहरूले यो चाहिँ मैले यहाँनिर बुनाइको यादमा पछि बुढी भएर हेर्छु नि त मैले भिडियो त्यसको लागि बनाएको आजको मेरो लन्चमा चाहिँ दाल खुट्टीसँग के छ भन्दाखेरि यो टोफु छ कि देख्दै हुनुहुन्छ होला नि स्टर फ्राइड टोफु विथ लङ बिन्स हो यो टोफु चाहिँ एकदम पकाउनु सजिलो स्वास्थ्यलाई राम्रो अनि खाँदा पनि मिठो हुन्छ आई डोन्ट नो वाइ मान्छेहरू त्यति साह्रो टोफु खाँदैन हामी चाहिँ प्रायः टोफुहरू हुन्छ कि तपाईँहरूलाई यसको रेसिपी चाहियो भने भन्नु होला म चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा बनाइदिन्छु किनभने मेरो नानीले पनि अर्को भेजिटेरियन एउटा डिस ल्याउनु न भनिरहेको छ क्या अनि साथमा चाहिँ छ जुम गरेर देखाइदिउँ है अलिकति मैले अहिले अचार निकालेको थिएँ यो चाहिँ हाम्रो सिक्किमको फेमस तामा र अकबरीको अचार हो एकदमै मिठो हुन्छ है सिक्किमको चाहिँ हाम्रो ग्रेटफुल एन्ड ब्लेसेड सेज सान्ड्रोज गार्डन लाकी लेप्चा ल यो हेरिरह है पठाइदेऊ यो हामीलाई काठमाडौँमा अनि काठमाडौँबाट ब्रुनाई ल्याउँछु म अनि खान्छु ल अब सुरु गरौँ है त मेरो एउटा प्यारी बहिनी छ सिआरएस भन्ने उसले चाहिँ के भन्छ भने मुखबाङ ल्याउनुहोस् भन्छ मलाई लाज लाग्छ मुखबाङ ल्याउनलाई सो म चाहिँ वान स्पुनफुल खाएर देखाइदिन्छु ल टोफु चाहिँ एकदम मिठो भएछ हौ यो खुट्टा भन्दा नि मिठो भएछ के गर्ने हौ साह्रै पो मिठो भयो त हौ हत्तेरिका ल त हजुरहरू मेरो भिडियोहरू हेरिराख्नु होला है कन्टिन्युस किप सपोर्टिङ मी Bye everyone.